नमस्कार, फेरि स्वागत छ समाचारपछि। र अघि हामीले भने जस्तै गरी आज शनिबारको दिन हामीसँग एकदम विशेष अतिथि आइसक्नु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ भूषिता वशिष्ठलाई। उहाँ चाहिँ कवि र अहिले नेपाल आएको पब्लिसिङ एडिटर पनि हुनुहुन्छ। भूषिता, वेलकम टु गुड मर्निङ नेपाल। थ्याङ्क यू, धन्यवाद। म क्वेसन सोध्न एकदम तत्पर छु। क्वेसन सुरु गरिहाल्नु। हजुर, प्लिज। तपाईँ कवि भनेर अस्ट्रेलिया चिनाए। तपाईँ छन्द कवितामा धेरै तपाईँको भनौँ धेरै कुरा हेर्न पाएको सुन्न पाएको छौँ। छन्द कविता खास के हो मलाई यसो बुझाइदिनु न। छन्द कविता भनेकै के हो? छन्द कविता भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब हामीले शास्त्रीय रूपमा हेर्दाखेरि चाहिँ अब एउटा कथन चाहिँ के छ भन्दाखेरि वाल्मीकि ऋषि एकचोटि उहाँ चाहिँ कुनै जङ्गलमा गएर वन विहारमा विचरणमा हुनुहुन्थ्यो। अनि त्यतिखेर क्रन्च भनेको चाहिँ एउटा त्यो चरा होइन, कुनै चराहरू चाहिँ क्रन्च भन्ने चराहरू चाहिँ उनीहरू प्रणयमा थिए, प्रणयरत थिए। त्यतिखेर एउटा निषाद अथवा व्याध अथवा शिकारीले चाहिँ आएर तिनीहरूलाई चाहिँ त्यो बाण हानेर ढालेछ। अनि त्यतिखेर उहाँको वाल्मीकि ऋषिको हृदयमा यस्तो त्यो करुणा सञ्चारित भयो, उहाँलाई यस्तो पेन भयो त्यसरी प्रणयरत दुईटा चराहरूलाई मारेको देखेर उहाँको मनबाट हठात एउटा श्लोक निस्कियो अरे कि। त्यो श्लोक म सम्झिने कोसिस गर्छु। आई थिङ्क इट इज मा निषाद प्रतिष्ठां त्वं शाश्वती। नो एनीवे आई फरगॉट दिस। त्यो श्लोकमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि, हे निषाद, हे व्याधा, तिमीले यसरी प्रणयरत चराहरूलाई मार्यौ। त्यो मारेको हुनाले तिम्रो दिगन्तर धेरै लामो आउने समयकालसम्म चाहिँ तिम्रो समाजमा प्रतिष्ठा नहोस् भनेर उहाँले हठात भन्नुभयो। त्यो भन्दाखेरि त्यो भनाइ चाहिँ अनुष्टुप छन्द एउटा विशेष खालको छन्दमा निस्क्यो अरे। अनि त्यहाँबाट चाहिँ छन्द कविता प्रादुर्भाव भयो। सो छन्द कविता भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले भन्ने कुराको एउटा लय मिलाएर त्यसको पद मिलाएर गणना गरेर बनाइन्छ होइन। सो इट्स लाइक एनी अदर पोएट्री एक्सेप्ट इट्स रिटन इन मिटर। सो त्यो त भयो। अब तपाईँ चाहिँ यसप्रति आकर्षित अथवा यसमा तपाईँले आई सुड डु दिस भने चाहिँ तपाईँलाई कसरी भयो त यो छन्द कवितामा अथवा कवितामै पनि र यो विधामा? छन्द कवितामा चाहिँ अब कसरी भयो मैले यो कुरा बारम्बार भनिरहेको छु होइन। सो एट द रिस्क अफ साउन्डिङ रिडन्डेन्ट आई रिपिट अगेन, मलाई चाहिँ के भयो भन्दाखेरि अब हामीहरू म एउटा जिन्दगीको आफ्नै एउटा दौरबाट गुज्रिँदै गर्दाखेरि होइन, अब you know, in a process of becoming adult, you realize that life is more and more difficult. And I came to a point where I suddenly realized that, oh my God, adulting is difficult भने जस्तो। अनि त्यो फेजमा हामी आफ्नो बाल्यकालीन केही स्मृतिहरूतिर फर्किन चाहन्थ्यौँ। म को थिएँ के थिएँ भन्दाखेरि चाहिँ मेरो बाल्यकालमा चाहिँ मेरो बुवा पनि छन् त। अब हाम्रो हेर्नुहोस् पूर्वीय तराईतिर अब हामीहरू त यस्तो फ्यामिलीमा हुर्क्यौँ कि त्यहाँनिर यो छन्द कविता भन्नु, यो श्लोक भन्नु सामान्य हो। यो हरेक घरमा हुन्छ, घर घरमा हुन्छ। मेरो घरमा पनि हुन्थ्यो, मेरो बुवाले पाठ गर्नुहुन्थ्यो बिहान दुर्गा सप्तशती होइन। अनि त्यसरी त्यो सुन्दा सुन्दै मलाई त्यसको त्यो लयमा त्यो एउटा आनन्द आउँथ्यो कि म सुतिरहेको हुन्थेँ, बुवाले पूजा कोठामा पाठ गरिराख्नु भएको हुन्थ्यो, त्यसले एकदम त्यो एउटा शान्ति दिइरहेको हुन्थ्यो। अनि मैले त्यो फेजमा चाहिँ अडल्टिङ इज डिफिकल्ट भनेको फेजमा चाहिँ मैले आफूलाई बाल्यकालीन के थियो त मेरो रस, के थियो त मलाई के गर्दा आनन्द आउँथ्यो त भनेर भन्दाखेरि मैले फेरि फर्केर छन्दको कविताहरू पढ्न थालेँ होइन। सो अब कुरा निक्लिहाल्यो र हामीले कुरा गर्दैछ तपाईँ नै आइसकेपछि त छन्द कविताको सानो श्लोक केही त्यसो सुन्न हाम्रो त इच्छा हुने नै भयो, जाग्ने नै भयो। अहिले तपाईँ सुरुवात गरिदिइहाल्नु भयो, यसो हिन्ट दिनुभयो, ट्रेलर थियो, यसो सानो केही हामीले सुन्न पाउँछौँ अहिले सुरुवात कार्यक्रमको सुरुवात त तपाईँको मनमा आएका मनमा परेको या कुनै कविता? अहिले मैले एउटा कविता लेख्दैछु, कम्प्लिट चाहिँ गराएको छैन, त्यसको केही पादहरू। जरुर जरुर जरुर। म सोच्छु एक्लै छतमा बसेर लावण्य यस्तो कसका निमित्त मिठा सा स्वादन गर्ने फुर्सद, मिठा सा स्वादन गर्ने फुर्सद होला यहाँ खैर मनुष्यलाई। गुलाब फुल्छन् कसका निमित्त,
गाना रचिन्छन् कसका निमित्त टुना मुना खेचर चन्द्रमाको टुना मुना खेचर चन्द्रमाको हे मूर्ख मान्छे कसका निमित्त लास्ट पार्ट उदास यस्तो कसका निमित्त को हुन्छ आफ्नो यस लोकभित्र बिलाप गर्छौ अझ चाहियोलो बिलाप गर्छौ अझ चाहियोलो लैजानलाई बस घाटसम्म अब यस्तो सुनेपछि हामी तपाईलाई अर्को 2-3 घण्टा राख्नुपर्छ जस्तो लाग्छ ओके एनीवे यो आई थिंक यो भनौँ न एकदम तपाईले यो यस्तो राम्रो एउटा भाइब क्रिएट गरिदिनु भयो र फेरि पनि मलाई अलिकति यसैको भित्री कुरा बुझ्न मन लागेको कि कहिले यो थाहा हुन्छ कि लाइक मलाई त यो म कम्फर्टेबल भइरहेको छु यो कुरामा यो मेरो जुन क्रिएटिभ प्रोसेस किनभने तपाईले धेरै कुरा गर्नुभयो धेरै ठाम डुलेर अहिले यो क्रिएटिभ प्रोसेसमा आउनु भएको छ अल्टिमेटली सो यो कसरी थाहा हुन्छ व्हेन डु यु नो द्याट यु आर कन्फिडेन्ट यु आर क्रिएटिभ मैले जे बनाए पनि एउटा फ्लोमा गइरहेछ भन्ने थाहा तपाईँलाई भइरहेछ अथवा कस्तो छ अहिले कुन फेजमा हुनुहुन्छ तपाईँ See, मैले चाहिँ if I have to be very honest, I'm forever in a curious phase. संस्कृतमा मुमुक्षु भन्छ नि. I'm forever in a curious phase. Have I reached? हो मान्छेले हेर्ने दृष्टिकोणमा अब जस्तै मैले एउटा कविता लेखेँ होला यो कविता सुनेको आधारमा इट माइट सिम लाइक म कहीँ पुगेँ तर मैले आफैले हेर्दाखेरि जस्तै क्रिएटिभिटी भन्ने कुरा साधना भन्ने कुरा साहित्य भन्ने कुरा कस्तो छ भन्दाखेरि संसार विराट छ मैले के यति एउटा कविता लेखेर मैले सम्पूर्ण संसारको सौन्दर्यलाई मैले पोख्न सकेँ त मैले सकिनँ तर एउटा जुन क्षण थियो त्यसलाई पोख्न सकेँ सो मैले आफूलाई कसरी हेर्छु भन्दाखेरि म पुगेको छैन र पुगेर कहिले पनि सकिँदैन किनभने संसार यति विराट छ तर कुनै एउटा क्षणमा त्यो पुगेर भनेर शिखर पुगिँदैन कि त्यो आफै भित्रको त्यो व्हेन एभ्रिथिङ इज हार्मोनाइज्ड इनसाइड अफ मी व्हेन आइ एम रिसेप्टिभ एन्ड व्हेन आई एम गिभिङ त्यो एउटा क्षणको लागि पुग्छु फेरि म फर्किन्छु सो इट्स अ कन्टिन्युअस प्रोसेस जस्तो लाग्छ तपाईँ कुरा गर्दाखेरि नेपाली अङ्ग्रेजी दुवैमा दखल राख्नुहुन्छ अहिले अब कुरा गर्दा थाहा हुन्छ कि जुन किसिमले तपाईँ नेपालीमा बोलिरहनु भएको छ जुन किसिमले तपाईँले कविता भर्खर वाचन गर्नुभयो जसरी तपाईँ इङ्ग्लिसमा बोलिरहनु भएको छ दुवैमा एकदमै मजासँग लाग्नु हुँदो रहेछ तपाईँलाई यो तपाईँ सुरुवात तपाईँ अङ्ग्रेजीबाट गर्नुभएको छ तपाईँले विभिन्न अङ्ग्रेजी माध्यममा काम पनि गर्नुभयो लेख्नु पनि भयो होइन तर यतापट्टि नेपालीमा आउँदाखेरि त्यो ट्रान्जेक्सन तपाईँले कसरी गर्नुभयो मतलब कसरी सबैले सक्दैनन् कि इङ्ग्लिसमा धेरै राम्रो छ कि नेपालीमा धेरै राम्रो छ तपाईँ दुवै राख्नु तपाईँको सिक्रेट के हो तपाईँले कुन किसिमले I'll tell you what my secret is. My secret is I am very receptive to beauty. जस्तै मान्छेको साधना हुन्छ नि रविन्द्रनाथ टगोरले भन्नुभयो सत्यम शिवम सुन्दरम के को साधना गर्ने भन्दा रविन्द्रनाथ टगोरले चाहिँ म सौन्दर्यको उपासना गर्छु भनेर भन्नुभयो नि उहाँले म अफ कोर्स रविन्द्रनाथ टगोर इज अ giant figure, tall figure. I'm not comparing myself to him. तर म पनि उहाँहरू जस्तो सौन्दर्य उपासकबाट धेरै म प्रभावित छु र म I appreciate beauty. I'm receptive to beauty. अब म भाषामा दखल राख्ने भनेर म आफूलाई कुनै भाषाविद अथवा एक्सपर्ट भन्न ठान्दिनँ बट I see the beauty in language. हेर्नुहोस् language is so beautiful. अब मैले फगत बोलेको आधारमा मैले उच्चारण गरेको स्वरको आरोह अवरोहको आधारमा we can reach a state of elevation and transcendence and it's beautiful and I seek that through English, through Nepali, through Sanskrit, through French, why not, right? So भाषाले हामी सामान्य रूपमा कोही मान्छेसँग के छ ठिकै छ भनेर भन्नु र हैन कविता गाउनु त्यो त बोल्ने त एउटै कुरा हो नि तर त्यो एउटा बोल्ने शैलीले नै हामीलाई परमात्माको नजिक पुर्याइदिन्छ हैन सो I am fascinated by the beauty in everything, in language, in forms, in formlessness. Beauty is very inspiring. अब संस्कृतको कुरा गर्नुभयो संस्कृत पनि फेरि एउटा अर्को एउटा विधा हो जुनमा चाहिँ यो तपाईले भने जस्तै यो एक किसिमले मान्छेले एकदमै त्यसलाई महान भनौँ न एकदम ठुलो रूपमा हेर्छन्
तर फेरि बिर्सिँदै पनि गइरहेछन् बिस्तारै। सो अलिकति संस्कृतमा केही अर्को केही तपाईँको भनौँ न वाचन गरिदिनुहुन्छ कि, किनभने संस्कृत पनि तपाईँले धेरै एक्सपेरिमेन्ट गर्नु भएको छ क्यारे होइन, अथवा त भन्नु न त्यसमा। होइन, म चाहिँ एकदमै प्रारम्भिक उसमा छु, चरणमा छु संस्कृत बुझ्ने पढ्ने कुरामा। मैले जति पढाएको थिएँ त्यो चाहिँ एकदम त्यो श्रुतिबोध मात्रै हो कि मैले सुनेर गरेको कुरा मात्रै थियो। अब बिस्तारै म सिक्ने प्रोसेसमा छु। अघि मैले तपाईँहरूलाई अनुष्टुप छन्द भने, पहिलो छन्द थियो वाल्मीकि ऋषिले भन्नुभएको, त्यसमा एउटा श्लोक भन्छु म। अनावस्थित चित्तस्य न जनी न वनी सुखम जने दहति संसर्गात् बने संग विवर्जनात्। अर्थ अनावस्थित चित्तस्य, अब कस्तो हुन्छ भने त्यो आफूमा अवस्थित नभएको जुन चित्त हुन्छ, मन हुन्छ, चञ्चल अथवा अनस्टेबल माइन्ड हुन्छ, त्यसलाई न जङ्गल जाँदा सुख हुन्छ, न जनी न बनी सुखम, न मान्छे जनसँग सुख हुन्छ मान्छेसँग, न जङ्गल जाँदा सुख हुन्छ। आई एम एन एक्जाम्पल, आई स्पेन्ट लाइक 12 years इन द फरेस्ट, त्यो न सुख हुन्छ। जनी दहति संसर्गात भनेको मान्छेसँग बस्दा त्यसले दहन गर्छ, आफूलाई पोल्छ, उनीहरूको त्यो भाइब्सले, शास्त्रले त भन्यो नि, दि अदर इज द हेल्थ भनेर भन्यो नि। सो मान्छेसँग बस्दा उनीहरूको प्रेजेन्सले पोल्छ, बने सङ्घ विवर्जनात्, वनमा गए पछाडि लोनलिनेसले गाँच्छ होइन। सो इट इज वान श्लोक द्याट आई लाइक। अनि संस्कृत चाहिँ कस्तो छ भन्दाखेरि, संस्कृत ल्याङ्ग्वेजमा चाहिँ मैले त अब भर्खर म शिष्य छु, एन्ड आइ एम अल्सो इन्फ्याचुएटेड लभर अफ संस्कृत भनौँ न। सो आई सी इट एज एक्सट्रिमली ब्युटिफुल, आइ एम बिसर्टेड राइट नाउ होइन। अनि अब जस्तै संस्कृतमा चाहिँ कस्तो छ भने नि, यो भाषामा सुरुमा संस्कृतमा लेखिएका कुराहरू पनि कवितामै लेखिएका थिए होइन। वाल्मीकिलाई हामी आदिकवि भन्छौँ होइन। उहाँले भन्नुभएको त्यो पहिलो पद पनि म सम्झिन्छु अहिले एकछिनमा। त्यो पद पनि जब संस्कृत आयो होइन, त्यो कवितामै आयो, त्यो छन्दमै आयो, अनि त्यो बनिएकै त्यो छन्द कविताको लागि छ कि। सो संस्कृत इज भेरी ब्युटिफुल होइन। संस्कृतको बारेमा त अब हामीले सायद त्यति वास्ता नगरे हुन सक्छ, विदेशीहरूले संस्कृत धेरै नै वास्ता गरेर चाहिँ हाम्रो सायद हाम्रोमा बरु हाम्रो त्यो चेतना अझ जागिर सायद छैन। तपाईँले जुन ल्याउनु भयो गजब लाग्यो। तपाईँले एउटा कुरा निकाल्नुभयो, परमात्माको नजिक हुन पाइन्छ भन्ने कुरा निकाल्नुभयो। अब तपाईँले हेर्दाखेरि तपाईँ कम उमेरमै धेरै अनुभव गरिसक्नु भएको छ। तपाईँ विभिन्न बाटो, अब विभिन्न अवरोधलाई पार गर्दै गर्दै यहाँसम्म आउनु भएको छ। तपाईँको लागि परमात्मा अथवा भगवान् भनेको के? मेरो लागि परमात्मा अथवा भगवान् भनेको के हो भने नि, जस्तै हामीहरू अहिले जस्तो खालको परिवेशमा बाँचिरहेछौँ त्यहाँ चाहिँ इन्डिभिजुअलिजम अथवा वैयक्तिकता भन्ने कुरालाई चाहिँ हामीले एकदम उँचो राखेको छौँ, माथि राखेको छौँ होइन। अनि त्यो एक हदसम्म त्यो लिबरेटिङ पनि छ, त्यसले मान्छेलाई स्वतन्त्रता पनि दिएको छ। तर त्यसले मान्छेलाई एउटा अहङ्कार के दिएको छ भने, मान्छेले सबैभन्दा सर्वोपरि मान्छे हो होइन। पोजिटिभिस्ट ह्युमनिस्ट अप्रोच भनेर भन्छौँ हामी वेस्टर्न फिलोसफीमा। त्यसले मान्छेलाई सर्वोपरि राखिदिएको छ, मान्छे जस्तो हुनुपर्छ, ह्युम्यानिटी, मानवता भनेको ठुलो गुण हो भनेको छ। इट इज लिबरेटिङ, बट एट द सेम टाइम इट इज अल्सो फ्राइटनिङ, बिकज मान्छेलाई यदि हामीले आइडियल बनाउने हो भने मान्छेबाट त गल्ती हुन्छ। मान्छे त म चुक्छु, मै चुक्छु, दिनमा 1000 बार मै चुकिरहेको हुन्छु। मै यदि सबैभन्दा ठुलो हुँ र मान्छे नै सबैभन्दा ठुलो हो भने मैले गल्ती गरेँ भने म कहाँ जाने? मेरो आफ्नै अहङ्कारले मलाई झुक्ने ठाउँ नहुँदाखेरि इट इज डिफिकल्ट टु कन्टिन्यू लिभिङ। सो आई थिङ्क गड इज अ भोल्टेयर भन्ने फिलोसफरले के भनेको थियो भने, इफ गड वाजन्ट देयर इट वुड हेभ बिन नेसेसरी टु क्रिएट हिम अर इन्भेन्ट हिम भनेको थियो कि। सो आई थिङ्क अन्डरस्ट्यान्डिङ नाउ जुन तरिकाले हामी देवताको कुरा गर्छौँ, भगवान्को कुरा गर्छौँ, एउटा सर्वशक्तिमान सत्ताको कुरा गर्छौँ, त्यसरी चाहिँ म परमात्मालाई लिन्न होइन। बट यो एउटा एब्स्ट्र्याक्ट ठाउँ हो जहाँ गएर हामी निहुरिन्छौँ, विनीत हुन्छौँ। निहुरिनु भनेको के हो भन्दाखेरि, जस्तै फलेको वृक्ष झुक्छ भन्छ नि, त्यो निहुरिनाले चाहिँ हामीलाई विनीत बनाउँछ। त्यसले चाहिँ हाम्रो हृदयमा एउटा करुणा, एउटा समर्पणको भाव ल्याइदिन्छ। त्यो समर्पणको भाव इज लिबरेटिङ, इट्स ब्युटिफुल। सो फर मी गड इज अ स्पेस वेयर आई लर्न टु submit to life and say that I'm smaller, but I don't believe in a omniscient, omnipotent God anymore. Okay. अब यसैमा अघि नै हाम्रो अलिकति बिहाइन्ड द सिनको कन्भर्सेसनलाई पनि म जोडेँ। फेरि हामीलाई चाहिँ फेरि अलिकति हामीले केही जीवनमा केही पाउने बित्तिकै, हामी अलिकति कुनै ठाउँमा पुग्ने बित्तिकै
केही कुरा हामीले दिन सक्ने भइसकेपछि हाम्रा वरिपरि का व्यक्तिहरू अरू मान्छेहरूले चाहिँ ओहो उहाँले कस्तो राम्रो गर्नुभयो भनेर हामीलाई सुरुमा त अलिकति सपोर्टिभ हिसाबले पछि अलिकति एकदम महान हामीलाई बनाइहाल्छन् हैन सो त्यो कुरालाई चाहिँ तपाईले अहिले कसरी क्यालिब्रेट गर्नु भएको छ किनभने अब तपाई एकदम भनौं न धेरैजनाले तपाईलाई फलो गर्छन् धेरैजनाले तपाईलाई मन पराउँछन् एउटा तपाईलाई कविको रूपमा चाहिँ मान्छेले एकदम कस्तो राम्रो बोल्ने भन्दछन् त्यसले चाहिँ तपाईलाई एउटा त्यो सेन्स अफ एउटा प्राइड अनि अलिकति त्यो भनौं न एक किसिमको अहंकार कतैतिर त्यस्तो लगे जस्तो फिल हुन्छ किनभने तपाईको मैले अलिकति यङ नै हुनुहुन्छ त्यो कसरी त्यसलाई क्यालिब्रेट गर्नु भएको छ अहिले आफ्नो एउटा फेमलाई See, I think तपाईले very pertinent question हैन अब कस्तो हुन्छ भन्दाखेरि अहंकार ममा छैन भन्नु त एकदम मूर्खता हुन्छ I am subject to my own ego trips हैन त्यो हुन्छ तथापि अब मैले चाहिँ आफूलाई कसरी हेर्छु र सधैँ कसरी हेर्दै आएको छु र म दुनियालाई पनि कसरी हेर्छु भन्दाखेरि एउटा मान्छे हैन कुनै कुराको लागि फगत एउटा द्वार हुन सक्छ कि जस्तै हामी एक्सपर्टहरुमा बिलिभ गर्छौं हिरोहरुमा बिलिभ गर्छौं ब्रेकले के भनेको थियो भने एनी सोसाइटी दैट नीड्स अ हिरो इज अ ट्रेजिक सोसाइटी भनेको थियो कुनै पनि मान्छेलाई यदि हामी आइडलाइज गर्न चाहन्छौं हिरो बनाउँछौं भने त्यसले चाहिँ त्यो समुदायको इन्फिरियोरिटी कम्प्लेक्स किनभने आफू भन्दा माथि कसैलाई राख्नु भने तन्त्रमा के भनिन्छ भन्दाखेरि जब हामीले शिवको उपासना गर्छौं तब के भन्छ भन्दाखेरि शिवलाई आफू भन्दा ठूलो परमात्मा भनेर कहिले पनि नझुक्नु आफू भित्र जुन शिवत्व छ म अलरेडी जुन ममा शिवत्व छ त्यसकै इक्वल शिव छ भनेर झुक्नु सो इभन वी आर टॉट टु इभन ट्रीट गॉड लाइक एन इक्वल वी शुड नॉट लुक अप टु एनीथिङ बिकज त्यसले गर्दाखेरि इन्फिरियोरिटी क्रिएट गर्छ इन्फिरियोरिटीले सुपेरियोरिटी क्रिएट गर्छ र त्यसले हामीलाई इक्वल हुन दिदैन व्हेन देयर इज नो इक्वालिटी आई थिंक भायोलेन्स or any kind of dominance is rationalized. So we as human beings, we exist on equal planes जस्तो लाग्छ मलाई मैले कुनै कुरा मैले कविता भने मैले राम्रो कविता भने यो मेरो ट्यालेन्ट हो अथवा मेरो व्यक्तिगत उपलब्धि हो भन्दा पनि कुनै अब सौन्दर्य त कन्स्टेन्टली पृथ्वीमा सञ्चारित भइरहेछ जस्ट वी गो आउटसाइड एन्ड सडनली देयर इज दिस लिटल फ्लावर अन द स्ट्रीट एन्ड इट्स सो ब्युटिफुल सौन्दर्य त पृथ्वीमा सञ्चारित भइरहेछ नि त्यसलाई मैले मुखर गराएँ मेरो कविताबाट एम आई अ सोर्स अफ ब्युटी आई एम नट I'm a window at that moment. हैन तपाईले you as a scientist you predicted something. Is it your personal achievement? Well, it might. तपाईले आफ्नो साधना त गर्नुभयो but at the end of the day we are all inspired by nature. So I do not take it very seriously like मान्छेहरुले मलाई आइडियलाइज गरेको पनि र फेरि कस्तो हुन्छ भने यो सोसाइटी कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटी as a आइडियलाइज गर्छ we constantly need heroes and we constantly need villains in our lives because our life in itself is not interesting because we are living a life that we do not want to live so हामीले रस केपी शर्मा ओलीले के गर्यो अथवा को फलानो मान्छे हिरो भयो सन्तोष शाह is a hero right now or somebody is a hero right now because we are not interested in our own lives so I think that is an unhealthy attitude if everybody was interested in what they are living chalo ko hero ko villain everybody is equal living life is equally difficult for everybody so who cares जस्तो लाग्छ मलाई चाहिँ तपाईको कुरा गर्दै जाँदाखेरि अहिले हाम्रो बिहाइन्ड द सिन कुराहरु म अलिक सम्झना आयो त्यसमा धेरै डिटेल नगइकन तपाईको जीवनको जुन बाटो छ नि त्यसले तपाईलाई एउटा अर्कै मान्छे बनाउन मद्दत गर्यो कि तपाईले त्यसलाई चाहिँ त्यसरी नै म कन्टिन्युटी लिएर जान्छु म त्यही नै हो भनेर लिएर गइरहेको छु तपाईले बुझ्नु भएको छ नि मैले बुझे आफ्नो परिवर्तन गर्नुभयो कि त्यसलाई नै तपाईले निरन्तर दिइरहनु भएको छ इट्स सच अ ट्रिकी क्वेसन जस्तै अब यसमा चाहिँ एकदम धेरै विवाद भएको छ प्राचीन युनानमा हेराक्लाइटस भन्ने एउटा दार्शनिक थियो उनले के भने भन्दाखेरि तपाईले बगिरहेको खोलामा खुट्टा हाल्दाखेरि दोस्रो पटक त्यो खुट्टा हाल्दाखेरि त्यही खोला त्यही हुँदैन किनभने त्यो पानी त बगेर गइसक्यो भनेर भनिन्छ हैन बुद्धले पनि के भन्नुभएको छ भन्दाखेरि एउटा जुन ज्योति बलिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म त अनवरत दियो बल्छ नि तर प्रतिपल त्यो फ्लेम हराइरहेछ जुन बल्या त्यो फ्लेम त्यो छैन भन्नुहुन्छ अब दिस आर फिलोसफिकल थिङ्स नाउ व्हेन आई असेस माइसेल्फ have I changed or am I the continuum of a certain person I was I honestly don't know I don't know जिन्दगीको कस्तो होला भने जिन्दगीको मोडमा अब परिस्थितिहरुले जसरी ढाल्दै लग्यो I'm not rigid I'm like चलो ठीक है ए ठीक छ भने जस्तो चाहिँ मान्छे हो अब म चेन्ज भए कि म ढलिए कि I would know probably at my deathbed I'm too young to decide of course very good right answer at least for us it is not sense you guys are the only one that I need to make sense to right now अब अर्को कुरामा अब फेरि पनि अब जस्तो अलिकति भनौं न
भावनात्मक कुरा गर्ने व्यक्तित्वहरू नर्मली चाहिँ एकदम प्यासिभ धेरैसँग घुलमिल नगर्ने किताब लेखिरहने एउटै ठाउँमा बसिरहने कवि भनेपछि एउटा भनौँ न एक किसिमको ठहरावलाई हामी दिन्छौँ तर अहिलेको सोसाइटीमा त्यो हुन दिँदैन तपाईँलाई त्यो कन्स्टेन्टली तपाईँ एउटा प्रोसेसमा हुनुहुन्छ मान्छेले इभ्यालुएट गरेर भएको छ आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ कविता लेखे कि लेखेन लेखकको नयाँ किताब के आयो किनभने लेखेन भने यु बिकम रिडन्डेन्ट फेरि त्यही भने जस्तै सो यो प्रोसेसमा तपाईले डु यु फिल प्रेसराइज कि केही कमेन्ट गरौँ मैले अब जस्तो राजनीतिक अथवा सोसल कुनै केही भयो कुनै एउटा भनौँ न जस्तो अब आइएम जस्ट टेकिङ एक्जाम्पल निर्मला हत्याकाण्ड अथवा राजनीतिक केहीमा अरूहरूले बोले म पनि बोलिहाल्नु पर्छ भन्ने किसिमको प्रेसर हुन्छ कि यु क्यान अफ टेक ब्याक एन्ड त्यही अघि फेरि हामी कसो त्यो प्रोसेसमा तपाईँ के इन्भल्भ हुन चाहनुहुन्छ या हुनु हुँदैन के हुन्छ यो दिस इज इट also confusing question I don't know no it is not it's absolutely it's a great question अब यसमा चाहिँ कस्तो छ भने नि सी अब यसमा जस्तै म त एउटा समाजशास्त्रको पनि विद्यार्थी हुँ अब हामी जुन खालको समाजमा बसिरहेछौँ मान्छेको चित्त दशा भनेको त्यो समाजले पनि निर्देशित गरिरहेको हुन्छ हामी कस्तो खालको समाजमा बसिरहेछौँ भन्दाखेरि दिस इज लाइक अ क्यापिटलिस्टिक सोसाइटी पुँजीवादी समाज यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा मसिन कुनै पनि एउटा फ्याक्ट्रीले कन्स्टेन्टली नयाँ प्रडक्ट प्रड्युस गरेर भने वाइले अहिले कोरियन चाउचाउ ल्याएको छ त्यो ल्याएन भने बजारमा अब उसको जुन क्लाइन्टहरू थिए ती त सीमित छन् तिनीहरूलाई मात्रै केटर गर्दाखेरि अब नयाँ जेनेरेसन जुन आयो त्यो त वञ्चित भयो सो त्यो जेनेरेसनलाई पनि मिट गर्नको लागि उसले कन्स्टेन्टली नयाँ प्रडक्ट बनाइराख्नुपर्छ तर के प्रडक्ट साँच्चै नयाँ हुन्छ त कि प्याकेजिङ मात्रै नयाँ हुन्छ This is the trick of capitalism that we are fooled into believing that there are 10,000 different kinds of biscuits in Bhat Bateni and we feel that oh मेरो individual choice चाहिँ यो बिस्किटले दिन्छ भन्ने हामीलाई भ्रान्ति सृजना गरिदिएको छ हैन because until you produce continuously there is the risk of being obsolete or redundant हैन र त्यो कुरा केही हैन धेरै हदसम्म हामीले जसलाई एउटा बौद्धिक वर्ग भन्छ त्यसमा पनि लागू हुन्छ जस्तै अखबार हेर्नुस् न अखबारमा यति पाना हुन्छ 32 पाना हुन्छ 12 पाना हुन्छ त्यसमा कन्टिन्युअसली न्यूज प्रोड्युस गर्नु पर्यो ओपिनियन प्रोड्युस गर्नु पर्यो एन्ड आई रिड अ लट अफ ओपिनियन मेकर्स एन्ड दे साउन्ड भेरी रिडन्डेन्ट हैन म कविहरूलाई पनि हेर्छु सो म एउटा विद्यार्थी समाजशास्त्रको भएको कारणले आई अन्डरस्ट्यान्ड दिस मेकानिजम र मैले के कन्स्टेन्टली आफूलाई रेलिभेन्ट राख्नु जरुरी छ नो आई एम नट वाइ आई डोन्ट नीड टु किप माइसेल्फ रेलिभेन्ट डु आई नीड टु स्पिक अन एभ्रिथिङ इनफ्याक्ट I do not need to speak on everything. That is my position. जस्तै अनि तपाईले यो अब हत्याकाण्ड निर्मला हत्याकाण्ड अथवा बलात्कारको कुरा गर्नुभयो समाजमा धेरै विसंगतिहरू छन् हाम्रो समाजमा र त्यसको प्रत्यक्ष परोक्ष म त्यसको मारमा पनि परेको छु होला अथवा मैले पनि कतै सोशल गरेको छु होला तर कवि हुनु भनेको इज इट अ पोलिटिकल डिसिजन कवि हुनु भनेको के मैले राजनीतिमा चाख राख्दिन भन्नु हो कदाचित होइन किनभने आज हामीले पोलिटिकल फिगर भनेको राजा महाराजा प्रधानमन्त्री सम्झ्यौँ आज हामीले सम्झिन्छौँ जो राजालाई राजा दुष्यन्त राजा भरत राजा दिलीप अथवा युधिष्ठिर अथवा को रामचन्द्र डु वी नो देम फर देमसेल्व्स दे वर केप्ट अलाइभ बाइ पोएट्स वी नो देम थ्रु पोएट्स वाल्मीकि व्यास अथवा कालिदास अथवा जयदेव हैन सो अ पोएट इज अ पर्सन विथ अ डीपर पोलिटिकल कन्सियसनेस than the political commentators who comment then and there के कविले आफूलाई इन्स्टल गर्छ र यो फेरि कस्तो छ भन्दाखेरि त when you are too close to something you don't really get a perspective त्यही भएर एउटा सर्टेन डिस्टेन्स लिएर चीजलाई हेर्नु पनि जरुरी छ सो आई डोन्ट फिल द्याट मैले कन्स्टेन्टली हरेक कुरामा भन्नुपर्छ इनफ्याक्ट मैले नभन्न सिक्नुपर्छ आई सुड लर्न टु किप क्वाइट एज अ पोएट इफ आई वान्ट टु बी अ पोएट I should learn to keep quiet. That's more difficult and that's more necessary जस्तो लाग्छ एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो अब बिस्तारै जाने बेला हुँदैछ How soon? हाम्रो त यस्तो रमाइलो कार्यक्रम छ कि मान्छे जाने भन्दा पनि भनिहाल्ने तपाईँ 2 घण्टा राख्ने विचार त छ हाम्रो हेरौँ के हुन्छ अब सकिँदैन जानु अगाडि त फेरि अब तपाईँ हुनुहुन्छ फेरि एक दुई यसो अब क्वेसन कति सोधिरहनु होइन यसो सुनौँ तपाईँबाट फेरि कुनै छन्द कुनै सानो टुक्रा फेरि कविता परेको हुन सक्छ Oh, okay. I'll recite upon. अब जस्तै अहिले हामीले यो पोलिटिक्सको कुरा गर्यौँ कविको कुरा गर्यौँ म तपाईँलाई अश्वघोषको उहाँ एउटा बुद्धिस्ट he was a philosopher and a poet उहाँको कविता सुनाउँछु तं गौरवं बुद्धगतं च कर्षं भार्यानुराग पुनराचकर्ष सुनिश्चितं
चयन्न पियो न तस्थो तरस्तरङ्गेष्विवराजहंसा. This is my state. So now what poem says is नन्द भन्ने कोही राजकुमार थियो हैन. बुद्धको सबै कजन्सहरु जब बुद्ध आउनु भएको कपिलवस्तु पहिलो पटक त्यहाँ बुद्धको त्यो गरिमा त्यो उहाँको आभा त्यो हुन्छ नि त्यो उहाँको सौन्दर्य देखेर चाहिँ सबै उहाँको कजन राजकुमारहरु पनि अब होइन हामी मङ्क हुने भनेर दे डिसाइडेड दे वर हिप्नोटाइज्ड बाइ हिज ब्युटी हैन. अनि त्यस्तैमा एउटा नन्द भन्ने मलाई लाग्छ नन्द हो आई कुड बी रङ हियर तर मलाई लाग्छ नन्दले चाहिँ बुद्धसँग दीक्षा लिइसके पछाडि उसको जो भार्या थिइन् उसको जो प्रिया श्रीमती जो थिइन् असाध्यै राम्री एकदमै राम्री उसको भर्खरै बिहा भएको ही वाज सो मच इन लभ विथ हर उसको लागि त्यो प्रणय रतिको त्यो भनौँ न त्यो उसले छोडेको पनि थिएन ही वाज स्टिल इन हर हिप्नोसिस एन्ड देन ही डिसाइडेड मङ्क हुनलाई. त्यो मङ्क हुनलाई डिसाइड गरे पछाडि त्यो समय त सबै थोक एउटा मेकानिकली चलिरहेको थियो किनभने सबैजनासँग बसेर दीक्षा लियो. तर जब ऊ हिँड्न लाग्यो बुद्धसँग लाममा पछाडि फर्केर उसले हेऱ्यो त्यहाँ आफ्नो श्रीमतीलाई देख्छ बारदलीमा यहाँ बुद्धलाई देख्छ हैन. अनि उसले भन्छ कि बुद्धको गरिमा देख्छु गौरव देख्छु हैन अनि बुद्धको पछि लागौँ जस्तो लाग्छ. त्यही फेरि फर्केर मेरो श्रीमतीलाई हेर्छु उनको सौन्दर्य हेर्छु फेरि फर्केर उतिर जाउँ जस्तो लाग्छ हैन. जस्तै एउटा राजहंस हुन्छ जुन चाहिँ कैलाश जान भनेर हिँडिरहेछ मानसरोवरमा उसलाई त्यो कैलाशको त्यो गरिमाले एकदम तानी पनि रहेछ खिची पनि रहेछ हैन उतातिर पनि गइरहेछ तर जुन त्यो करेन्ट छ मानसरोवरमा त्यसले पछाडि धकेलिरहेछ त्यस कारणले गर्दा दुईतिरको खिचावले गर्दाखेरि ऊ स्थिर जस्तो किङ कर्तव्य विमूढ जस्तो भएको छ. सो आई एम जस्ट लाइङ स्टिल हियर बिकज आई कान्ट मुभ एनीवेयर भनेर छ. द्याट्स माई स्टेट एज अ पोलिटिकल सिटिजन एन्ड अ पोएट आई कान्ट गो एनीवेयर. अब त बिस्तारै जाने माग्नु पनि बेला हुन लागिसक्यो तर त्यही पनि जाँदै तपाईको यसो अब के त मतलब तपाईको जस्तो सबैजनाले आफ्नो एउटा केही प्लानिङ त गरे हुन्छ म यो गर्छु सानो माइलस्टोनहरु अथवा कुनै टार्गेट त्यस्तो केही छ भूसिताबाट हामीले आउँदो दिनहरुमा जस्तो केही कविता लेख्ने किताबै लेख्ने अथवा कुनै यस्तो इन्ट्रेस्टिङ प्रोजेक्ट जुन चाहिँ यसो दर्शकहरुलाई शेयर गर्न मिल्ने किसिमको केही छ. यसो छ आई वर्कड इन अ बैंक for a brief period of time and then like I learned that keeping goals was important and especially when you're in an environment like that. But in my flirting with literature so far or flirting with beauty so far I've realized that keeping goal is a very crippled दृष्टिकोण भन्छ नि त्यो a very meager दृष्टिकोण. मैले साहित्यलाई बलात् समात्न खोजिरहेको छु र भन्छु एक दिन म तिमीलाई समातेर राख्छु र म किताब आकारमा निकालेर दुनियालाई देखाउँछु. That's violence to literature जस्तो लाग्छ कि मलाई. I'm writing every day a little bit हैन. तर त्यो नलेखिउन्जेलसम्म to make a prophecy or I'm writing this or to set a goal is not becoming too. But you see we're open ma chhodera cha. Yeah. I mean I would keep myself open and receptive to beauty. Of course I'm writing. Of course. No, I will look forward to it, whatever comes. Okay. Thank you so much. एकदम धेरै धन्यवाद तपाईलाई. आज एकदम हामीले धेरै कुराहरु गर्यौं, धेरै विधामा कुरा गर्यौं र एकदम राम्रो तपाईले कविता वाचनहरु पनि सुनाउनु भयो. फिलोसफी देखि लिएर सबै कुरा दर्शकहरुलाई पनि रमाइलो लाग्यो होला. भूसितालाई धेरै धन्यवाद भन्दै हामी अहिलेलाई चाहिँ बिदा माग्छौं. छोटो एउटा ब्रेक लिँदै छौं. ब्रेकपछि फेरि हामी आउँछौं. अहिलेलाई सानो छोटो ब्रेक. Thank you. Well done.